फलित हालिहाल्छ त्यसले. आजको यही व्यक्तिले नि राखेको नाम हो यो दलित भन्ने. तपाईँले यो महत्त्वपूर्ण कुरा सम्झाउनु हो. पूर्वीय दर्शन जातीय विभेद गरेको छैन. विभेद गरेको छैन. विभेद गराएको यिनीहरूले हो. सानो सानो केटीहरूले कथा वाचन गरे, अरूलाई पनि यस्तै गर्न पाए हुँदो भन्ने अब त उत्साह जाग्यो. त्यो टिका लगाउने एउटा परम्परै थियो. त्यो एउटा पहिचान हो एउटा. अनि धरतीप्रतिको सम्मान हो, जसलाई भन्छन् साइन बोर्ड भन्छन् यसलाई. त्यो जस्तै हो कि हो त यो कुरा पनि. नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, आजको संवादमा हामी पूर्वीय दर्शनका सन्दर्भमा विशेष रूपमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ. नेपालको धर्म, संस्कार, संस्कृतिको अहिलेको अवस्था अनि युवाहरूको आकर्षणको सन्दर्भ आजको यो संवादको मुख्य विषय रहनेछ. अनि कतिपयले भन्ने गर्छन् कि आस्थाका आधारमा धर्म छ, आचरणका आधारमा अहिले धर्म छैन. कुनै बेला आस्थाका आधारमा पनि धर्म थियो र आचरणका आधारमा पनि धर्म थियो. अब आस्थाका आधारमा छ तर आचरणका आधारमा छैन. तर त्यो आस्था नै बिस्तार मर्दै गयो भने त्यसपछि के होला? अनि आस्थालाई पनि र आचरणलाई पनि जोगाइरहनका लागि के गर्ने? हामी अब विशेष गरी यिनै विषयको सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ. यसका लागि यति बेला हामीसँग हुनुहुन्छ व्याकरण वेदान्ताचार्य, पूर्वीय दर्शनका ज्ञाता प्राध्यापक हरिशरण उपाध्याय. उहाँलाई म स्वागत गर्छु. स्वागत छ यहाँलाई. धन्यवाद. आराम हुनुहुन्छ? आरामै छ. करिब 4 वर्ष केही दिन पछाडि यहाँसँग यो अन्तर्वार्ता गर्दैछु. एकदमै खुसी लागेको छ. मलाई पनि खुसी लागेको छ. मैले आजको यो संवादमा यहाँसँग विशेष गरी यो पूर्वीय दर्शनका सन्दर्भमा धर्म, आस्था, आचरण, युवा पुस्ताको आकर्षण या विकर्षणका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छु. मेरो यहाँसँग पहिलो जिज्ञासा चाहिँ, यहाँलाई अहिले मैले जुन पोसाकमा देखिरहेको छु, यहाँ धोती लगाउनु भएको छ, कुर्ता लगाउनु भएको छ, यो आचरणको कुरा आउँदा यहीँबाटै मैले कुराकानी सुरु गरेँ. यो धोती चाहिँ यहाँले जो लगाउनु भएको छ, यो सजिलोका लागि लगाउनु भएको कि यसको धार्मिक सँगसँगै यसको वैज्ञानिक त्यस्तो केही अर्को कारण पनि छ कि? त्यहाँबाट कुराकानी सुरु गरेँ. यस्तो हुन्छ, पोसाकको पनि प्रभाव पर्छ मनुष्यमा. मनुष्यको प्रभाव पर्छ. एउटा सात्विक पोसाकका रूपमा चाहिँ यो मानिने गरेको हुनाले यस्तो किसिमको हामीले चाहिँ कुरा गर्छौँ. यो पोसाकको जस्तै चाहिँ सुकिला कपडा भए भए आफूलाई चाहिँ राम्रो मानिन्छ, मैला कपडा भए आफूलाई पनि त प्रभाव पर्छ नि. कस्तो लागेको छ, के गरेको छ भन्ने किसिमको कुरा हुन्छ. त्यसो भएको हुनाले यो पोसाकको पनि प्रभाव पर्ने भएको हुनाले आचरणका साथसाथमा त्यसैलाई पुष्टि गर्नेवाला पोसाक पनि हुने. त्यो सनातन परम्परा हो. यो सेतो पोसाकले चाहिँ कस्तो मस्तिष्कलाई हुन्छ नि, आफूलाई त्यो आनन्द पनि दिने. या त्यो एउटा के हुन्छ भनेदेखि, त्यो के हुन्छ के हुन्छ जस्तै आकर्षण हुन्छ. त्यो सेतो जसमा उसलाई भइसकेपछि होइन, सोधो जसले चाहिँ गर्छ त्यो सात्विकता त्यसले दिएको हुन्छ. अनि हुन त यहाँले जुन टिका लगाउनु भएको थियो भएको छ अहिले पनि, तर क्यामेरामा त्यति प्रष्टसँग देखिएको छैन होला, किनकि हामी अहिले जुन समयमा रेकर्ड गरिरहेको छौँ यो अन्तर्वार्ता. यहाँसम्म यहाँ आइपुग्दाखेरि त्यो टिका अलि पुछिएको पनि हुनसक्छ होइन. यसको पनि यो विज्ञानसँग कुनै सम्बन्ध छ या यो विशुद्ध एउटा धार्मिक यो आस्थाको विषय मात्र हो टिका? यो चाहिँ टिकाका सम्बन्धमा हामीले कुन पदार्थको टिका लाउँछौँ, हजुर, कति पवित्र चिजको टिका लाउँछौँ त्यसको प्रभाव पर्छ होइन. हामीले तेल मालिस गर्दाखेरि शरीरमा प्रभाव पऱ्यो भने त्यो टिकाको पनि प्रभाव परेको हुन्छ. एउटा त चाहिँ त्यो टिका लगाउने पदार्थ के हो त्यसलाई बुझ्नु पऱ्यो. त्यसपछि चाहिँ त्यसको महत्त्व के हो त्यसलाई बुझ्नु पऱ्यो. त्यसलाई त्यो बुझ्यो भनेदेखि भने बल्ल ठिक हुन्छ. पवित्र माताको चाहिँ यो टिका हो हामीले जान लाग्छौँ. त्यसै यसको धरती माताको सम्मान हो. एउटा कुरा, अर्को कुरा के हो भनेदेखि भने, आचरणको परम्परामा, मानव जातिको आचरणको परम्परामा त्यो टिका लगाउने एउटा परम्परै थियो. त्यो एउटा पहिचान हो.
पहिचान हो, पहिचान हो एउटा, अनि धरती प्रतिको सम्मान हो, जसलाई भन्छन् साइन बोर्ड भन्छन् यसलाई, त्यो जस्तै हो कि हो त यो कुरा भनेको छु कुरा, त्यो चाहिँ त्यो पहिचान पनि हो एउटा चाहिँ मैले यति कुरा गरिसकेँ. ठिक हो, ठिक कुरा. यहाँको यो पोसाकको सन्दर्भमा, यो जुन टिकाको सन्दर्भमा यति गरिसकेपछि म अब अरू विषयमा थप कुरा गर्छु. जस्तो यति बेला चाहिँ नेपालको यो धर्म, संस्कार, संस्कृतिको यो अवस्था कस्तो छ यति बेला? बहुत संवेदनशील छ. हजुर, बहुत चाहिँ यस्तो किसिमको पराकाष्ठामा पुगिसकेको छ. यसलाई पुनरावृत्ति हुन चाहिँ गाह्रो पर्छ कि जस्तो मैले देखेको छु. गिरिसकेको अवस्था छ अहिले. अहिले चाहिँ हामीले हेर्ने हो भनेदेखि भने हामीले चाहिँ उपस्थिति देख्छौँ चाहिँ समाजमा, त्यो एउटा आस्थाकै उपमा चाहिँ आइराखेको छ. त्यहाँ आचरण कस्तो छ नि त्यहाँ चाहिँ थाहा छैन भने, त्यो आचरण सम्बन्धबाट चाहिँ सम्बन्ध कुरा के भयो त भने खानपान सम्बन्ध चित्तको शुद्धि त बुद्धि त कहाँ आहार शुद्ध सत्त शुद्धि. आहार शुद्धि भयो भने अन्तकरणको शुद्धि हुन्छ. अन्तकरणको शुद्धि भएपछि बल्ल चाहिँ के अरे ज्ञान हुन्छ. अब त्यो किसिमको कुराको चाहिँ अभाव छ. त्यसो भएको हुनाले चाहिँ अहिले फेरि समाज कस्तो किसिमको गइरहेको छ भने एउटा कसैले भनेको विश्वास गर्ने कि नगर्ने होइन, कथावार्ताहरू भइराखेका हुन्छन् गइरहेका छन्, उनले बुझेछन् कि बुझेछैनन्. हामीले त्यहाँ त्यो कथावार्ताको रूपमा भएका ठाउँमा चाहिँ हामीले विज्ञानसँग उसको जोडेका छौँ कि जोडेका छैनौँ? अहिलेको युवा त कोही जिज्ञासु पनि छ, सम्झनु पनि चाहन्छ त्यसको सम्बन्ध के छ भनेर. त्यसको पनि अभाव भए जाने भएको हुनाले चाहिँ नि आचरण खचखचो अवस्थामा जाने भएको हुनाले यसले एकदमै संवेदनशील अवस्थामा छ भन्नुभयो नि. त्यो चाहिँ आचरण का कारणले या अरू के कारणले एकदमै संवेदनशील अवस्थामा देखिन्छ? आचरणका कारणले, आचरणका कारणले एउटा के परम्परामा हुन्थ्यो भनेदेखि भने पहिलेदेखि बच्चाहरूलाई स्कुलमा पढाइँदाखेरिको कुरालाई चाहिँ नि बेग्री किसिमको उपदेश हुन्थ्यो उनीहरूलाई. माता पितालाई मान्नुपर्दछ, बुजुर्गजनलाई मान्नुपर्दछ, बिहानमा उठ्नुपर्छ, यो काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ उपदेश हुन्थ्यो. त्यो उपदेशको अभाव अहिले घरैदेखि चाहिँ शिक्षाको आरम्भ त घरैदेखि नै हुने हो नि. बालकलाई दिने शिक्षा शिक्षा त घरैदेखि नै हुने हो नि. त्यो किसिमको पनि अभाव चाहिँ भएको हुनाले त्यो बढ्दै बढ्दै जाँदाखेरि त त्यसको संस्कार त बिग्रिकै हुन्छ. मैले अपवाद रूपमा छ हामीले भन्न सकिन्छ, तर बाँकी चाहिँ अधिकांश चाहिँ ह्रास जाने भएको संवेदनशील. जस्तो हामीले यसो हेर्दाखेरि त नि आजभन्दा केही वर्ष अगाडिसम्म जस्तो हुन त बाक्लै मात्रामा हुन्थे, जस्तो यो हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्मप्रति आस्था राख्नेहरूले जुन यज्ञ यज्ञादिहरू जे गर्थे, अहिले पनि त्यसमा त्यस्तो गिरावट आएको जस्तो देखिँदैन त्यसलाई हेर्दाखेरि चाहिँ? जस्तो अहिले पनि हामीले कुराकानी गरिराखेकै बखत पशुपतिमा कोटियोममा यज्ञ चलिरहेको छ, त्यहाँ भर्खरका जो कथावाचिकाहरूदेखि लिएर अरू विभिन्न समुदायका कथावाचक वाचिकाहरू त्यहाँ प्रस्तुत हुनुभएको छ होइन. युवाहरूको आकर्षण त्यस्तो घटेको जस्तो पनि देखिँदैन. अब मैले त्यही भन्न खोजेको, यो अहिले यहाँ दुई यज्ञ भइरहेको छ, धेरैको आकर्षण त्यहाँ भएको छ, उपस्थिति पनि धेरै नै छ, बालबालिकाहरूले त्यहाँ देखाएका छन्, यसले चाहिँ अरूलाई पनि प्रेरणा दिन्छ. यसमा कोही शक छैन, बहुत राम्रो कुरा हो, यज्ञ राम्रै कुरा हो, त्यसमा कोही वास्तव छैन. देख्दाखेरि के देखिन्छ भनेदेखि भने मनुष्यको चाहिँ धर्मप्रति यति आस्था छ, यति ओहिरिएको छ भनी देखिएको छ, तर त्यो स्थायी छ कि छैन? त्यो स्थायी रूपमा राखिराखेको छ त्यस आचरणलाई. तर त्यो अब जस्तो गर्दै गरिएन भने त झनै के स्थायी के अस्थायी. कम्तीमा तिर त्यस्ता जो यज्ञ ज्ञातिहरू त्यसका त्यो शास्त्र सम्मत कतिको छ छैन भन्ने कुरा एउटा रहला होइन. त्यो कुरा बेग्लै भयो होइन. हामीले के भनौँ भनेदेखि भने कर्म त सत्कर्म हो, यो सत्कर्म केही त फल त हुन्छ. कुनै लक्ष्य राखिएको भए तापनि होइन, लक्ष्य राखिएकोलाई यस्तो काम गर्नलाई आजकल विशेष गरेर चाहिँ सप्ताह लगाउन पनि कुनै स्कुल बनाउनका लागि केही गर्नका लागि गर्ने गरिन्छ, लक्ष्य राखिन्छ. लक्ष्य राखेका तापनि हामीले पम्पलेटमा लेख्दाखेरि के लेख्छौँ भने कथा श्रवण गर्नुहोस्, आत्मकल्याण गर्नुहोस् भन्छौँ हामीले होइन. उद्देश्य त एउटा छ, त्यो छ. त्यसो भए तापनि उद्देश्य बिग्रिक हुँदाहुँदै पनि त्यसको प्रभाव त संसारमा पर्छ. कसरी पर्छ त भन्दा हामी कहीँ हिँड्नलाई साइड गरिराखेका छौँ,
साइत गरेको बेलामा कसैले घडामा पानी भरेर लिएर आयो भने हाम्रो साइत पऱ्यो भन्छौँ. पानी हामीलाई ल्याएको त होइन नि, पानी लिएर जाने उद्देश्य त उसलाई हो, तर हिँड्नेवाला मान्छेलाई चाहिँ त्यो साइत परेको हुन्छ त्यो होइन. अब यस्ता त्यस्तै प्रकारले चाहिँ हामीले कुनै उद्देश्यले काम गरेका छौँ तापनि अर्थोपार्जनका लागि या कुनै निर्माणका लागि हामीले गरेका छौँ तापनि त्यो सत्कर्म भएको हुनाले त्यसको समाजमा वातावरणमा प्रभाव त पर्छ, त्यो राम्रो कुरा हो. अरू यिनले के गरिराखेको छ भनेदेखि मैले अलिकति यस्ता कामले अलिकति चाहिँ अतिरञ्जित कुरामा चाहिँ प्रस्तुत गरिरहेको छ. जस्तो अतिरञ्जित कुरामा प्रस्तुत गरिएको छ, जस्तै चाहिँ नि एउटा भक्त कथावाचक कुनै पनि व्यक्ति छन् त्यसलाई हामीले देख्यौँ नि त चाहिँ 14-14 कति कतिजना त्यो अङ्गरक्षकहरू चाहिँ आएर चाहिँ मानव कोही प्रधानमन्त्री आएको जस्तै तिनी कुराहरू चाहिँ त्यो गर्दाखेरि चाहिँ एउटा मनोवैज्ञानिक दबाब पार्ने किसिमको कुरो हो कि भनेको त्यो आडम्बरी पक्षमा मात्रै है कथावार्ताको किसिमको कुरामा चाहिँ त्यो मैले कोही विकल्प छैन त्यो त्यो आडम्बर देखाउनुको भित्र त्यस्तै किसिमको कुरो चाहिँ अलिकति त्यो अतिरञ्जित कुरा चाहिँ त्यहाँ चाहिँ भन्छ त्यो त्यो देखिया छ त्यसरी त्यो कुरा सुखो आएन व्यक्तिहरूलाई चाहिँ अलिकति ऊ गर्दैन त्यो कुराले. तर फेरि त्यस्तै कुराले अहिलेको पुस्तालाई आकर्षित गर्न सकिन्छ होइन हजुर. अब जस्तो त्यस्तै कुराले चाहिँ अहिलेको पुस्तालाई आकर्षित गर्नका लागि त्यो चर्चाका लागि पनि त त्यो आवश्यकता होला नि. अब जस्तो भनौँ जो पुरातन शैलीमा गरिने कथा वाचनले अहिलेको पुस्तालाई त आकर्षित गर्न सकिन्न त्यो पनि हो नि. फेरि त्यो त होइन, त्यो आकर्षण त अहिले यहीँ मात्रै त्यति भन्छ होइन, अन्त पनि त त्यस्तो किसिमको कुरा भइरहेको छ नि होइन. त्यसरी चाहिँ आउने कुरा भन्नाले त के भन्दा जुन परम्परा छ नि त्यस्तै भएन भने त्यहाँ भोलि गरेर भोलि भयो अर्कोलाई चाहिँ भएन भनेदेखि भने त भएन भने फेरि अनास्था चाहिँ जाने जाने भयो त्यो कुरा सबैमा त्यो किसिमको त्यो कुरा त हुँदैन. अलिकति मैले भन्नु देखेको कुरालाई यो कुरालाई यज्ञ हुनु यी सबै किसिमको कुरा बिल्कुल ठिक छ. अब यो मैले भनिसकेन कि म एउटा कामलाई उद्देश्य गरे तापनि अर्को मङ्गल भए चाहिँ यो काम यो ठिक छ. तर अतिरञ्जित किसिमको कुरामा प्रस्तुत गर्नु भनेको अध्यात्म जगतको चाहिँ त्यो परिपाटी चाहिँ होइन भन्ने मलाई लाग्छ. यहाँले लामो समय प्राध्यापन गर्नुभयो. मैले गरेको अहिले यहाँको कस्तो बुझाइ छ अहिलेको युवा पुस्ताको चाहिँ अहिलेको धर्म संस्कार संस्कृतिप्रति उनीहरूको बुझाइ चाहिँ कस्तो पाउनु भएको छ यहाँले? मैले जहाँ तक मैले देखेको छु एउटा आस्था मैले भारतमा बस्दाखेरि पनि मैले के अनुभव गरेको जब परीक्षाको बेला रिजल्टको बेला आउँछ मान्छेहरू हनुमानजीको मन्दिरमा चाहिँ प्रार्थना गर्न जाने अब आइदियोस् भनेर जाने यिनी किसिमको कुराहरूले उनको हृदयमा चाहिँ त्यो आस्था जमिरहेकै छ, उनमा विश्वास पनि छ, प्रार्थना गर्छन् गर्छन्. यो हेर्दाखेरि चाहिँ आशाको किरण चाहिँ पलाउँदै जाने अवस्था छ. त अघि पछिको अवस्था देखेकै बर्बाद हो कि भन्ने किसिमको अवस्था पनि छ. र अहिले किन अधिकांश चाहिँ व्यक्तिहरूमा के भएको छ भनेदेखि भने कसैले भनेको अनुशासनमा बस्न कि त चाहिँ यो राजनीति स्तरले बिगारेको छ कहिले गएको छ होइन. एउटा स्वतन्त्रताको आधारमा आफ्नो चाहिँ अधिकारको दुरुपयोग अथवा स्वभावको दुरुपयोग गरिएको छ के गरिएको छ त्यो किसिमको चाहिँ के भएको छ अलिकति अनुशासनहीनता जाने जरुरत भएको छ. सबभन्दा अनुशासन चाहियो, अनुशासनै सबभन्दा ठुलो कुरो चाहिँ हो. अनुशासित भएन भनेदेखि भने त्यो विशृङ्खल जीवन जान्छ, विशृङ्खल चाहिँ राष्ट्र हुन्छ. त्यसो भएको हुनाले त्यो अनुशासनको व्यवस्था कायम हुन बहुत आवश्यक छ, त्यसको अभाव छ. त्यसका लागि चाहिँ अब हामीले यस्ता किसिमका कार्यक्रम गर्दाखेरि पनि आकर्षण तात्कालिक आकर्षण त चाहिँ हुन्छ नि मान्छेको परिवर्तन साना साना केटीहरूले कथा वाचन गरे अरूलाई पनि यस्तै गर्न पायो हुँदो भन्ने अब त उत्साह जाग्छ. अब जस्तो कति कतिमा जस्तो मेरो भविष्य भनेकै जस्तो मैले यहाँलाई एकैछिन रोकेँ जस्तो म डक्टर भएँ भनेदेखि मात्रै मेरो भविष्य म इन्जिनियर भएँ भने मात्रै भविष्य या म एकदमै ठुलो खेलाडी भएँ भनेदेखि या म कुनै एउटा फिल्मको हिरो या हिरोइन हुन सकेँ भने मात्रै म त्यो मिडियाहरूको आकर्षणको केन्द्रमा पर्थेँ भन्ने खालको जो बुझाइ थियो होइन. कथा वाचन गर्दाखेरि मिडियाको लामे लस्कर लाग्दो रहेछ भन्ने भयो नि होइन. त्यो त्यो किसिमको आकर्षण भयो होइन. फेरि एउटा कुरा के भनेदेखि देख्दाखेरि एउटा
त्यहाँ म पशुपतिजीमा दर्शन गर्न जाने क्रममध्येमा हात जोड्दै पनि मैले गएको थिएँ। त्यो व्यवस्थापन मैले देख्दाखेरि एक व्यक्ति विशेषले त्यत्रो चाहिँ काम गर्नु भनेको चाहिँ ठुलै चाहिँ साहस हो, कोटियमको गऱ्यौँ त एउटा साहस हो मैले देखेँ होइन, पुरै व्यवस्थापन गर्नलाई चाहिँ त्यो जुगाड गरेको। अब कोटियमकै कुरा गर्दा चाहिँ समग्रतामा नि त्यो कोटियमलाई कुन रूपमा लिनुभएको छ? कोटियमलाई यसो मैले भने त मैले कुरा भने नि जुन उद्देश्यले गरे तापनि उहाँ स्वयं सङ्कल्पकर्ताले मैले कुनै एउटा भवन बनाउनका लागि मैले यो काम गरेको हो चाहिँ भनेर भन्नुभएको थियो। भवन लाउँ गरेको तापनि त्यसको जो अग्नौ प्रस्तावति सम्यक आदित्यम उपतिष्ठते आदित्य जायते वृष्टि वृष्टिरन्नम तत्प्रदा, भवनको उद्देश्य के हो? भवन गरेको चाहिँ हामीले चाहिँ त्यो धुवा बादल हुन्छ, बादल भएर वर्षन्छ, वर्षेपछि खेती हुन्छ, खेती भएपछि पशुहरू पालित हुन्छन् भन्ने उद्देश्यतिर त त्यसले त काम गर्ने भयो धुवाले। यदि सही रूपमा घृतप्लुत हविको हवन गरिएको छ भने, विधिपूर्वक गरिएको छ भने कुनै किसिमको कुरा पनि विधिपूर्वक हुनुपर्छ फल लिनका लागि। हामीले पनि कुनै दबाई खाँदाखेरि त्यसको अनुपान के हो, त्यसलाई जानेर खायौँ भने त्यसले चाहिँ काम गर्दछ। त्यो त्यस्ता विधिलाई पनि हामीले चाहिँ उपेक्षा गर्न मिल्दैन, विधिसम्मत पनि हुनुपर्छ। विधिसम्मत भएको ज्यादा फलदायी हुन्छ। त्यो नभए त विधिसम्मत नभए तापनि अब यो कर्मले दुईवटा कर्म गरे दुईवटा फल दिए चाहिँ यसले पनि त्यो फल त चाहिँ दिन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। यो सत्कर्म हो। यो जस्तो हिन्दू धर्मको कुरा गर्दा र म कोटियमको सन्दर्भ पनि थोरै जोड्छु होइन, यो हाम्रो हिन्दू धर्म चाहिँ यो अलिकति विभेदकारी प्रकृतिको छ भनेर पनि केहीले भने, जस्तो यहाँ त्यो जातीय विभेद गर्छ यो धर्मले भनेर पनि भने होइन, र त्यही कोटियमको सन्दर्भ उल्लेख गर्ने हो भनेदेखि त्यस्तो होइन है, विभेद गर्दैन भनेर त्यो देखाउनका लागि पनि त्यहाँ जस्तो कृष्ण दमाई जसले संस्कृतमा आचार्य गर्नुभएको रहेछ उहाँलाई व्यासासनमा राखियो, त्यसै गरी लेखबहादुर विश्वकर्मा उहाँले संस्कृतमा आचार्य गर्नुभएको रहेछ उहाँलाई त्यहाँ प्रस्तुत गरियो, र विभेद छैन है हिन्दू धर्मले विभेद गर्दैन जातीय विभेद गर्दैन भनेर त्यहाँ भनियो। वास्तवमा यहाँले त पूर्वीय दर्शनको एकदमै गहिरो अध्ययन गर्नुभएको छ। यहाँको अध्ययनले के भन्छ कि हाम्रो जुन यो हिन्दू धर्म संस्कार संस्कृति जे हो यसले जातीय विभेद गर्छ या गर्दैन, जातपात मान्छ या मान्दैन? जातपात मान्छ, विभेद गर्दैन। जातपात मान्छ, विभेद गर्दैन, त्यो भनेको कस्तो? त्यो के भनेको भनेदेखि भने हामीले भन्छौँ, हाम्रो वेदले भन्छ ब्राह्मणो शिवमुखमासित बाहु राजन्य, ब्राह्मण चाहिँ मुखबाट उत्पन्न भए, क्षेत्रीय बाहुबाट भए, वैश्य जङ्गबाट भए, उनी शूद्रबाट भए, यो जाति उसले चाहिँ बताए, यति यति वर्ग उत्पन्न हुन्छ उनीहरू वेदले बताए। सबभन्दा प्रमुख जाति कुन हो त भन्दा अब पिल्लर दललाई भन्छौँ हामीले, आधारस्तम्भ दललाई भन्छौँ हाम्रो पाहु हो, उसको सम्मान चाहिँ पहिले हामीले त्यो के हो त भन्दा ईश्वरको त्यो पाहुबाट चाहिँ यी जन्मेका हुन् भनेपछि हाम्रो संस्कारमा के छ भनेदेखि भने सबभन्दा पहिले साकार भगवान्को ध्यान गर्दा पाहुबाट गर्नु भनेर होइन छ। को आयो सबभन्दा पाहु ध्यानमा को आयो? जहाँबाट शूद्र भन्छौँ हामीले होइन, त्यति सम्मान दिएको कुरालाई चाहिने आजको व्यवस्थाले बिगारेको कुरा हो, त्यो उसले पुरानो व्यवस्थाले बिगारेको कुरा होइन। विभिन्न त्यो यस्तो मानव छन् शुद्ध पाहुबाट जन्मेको, गोडाबाट जन्मेको, गोडा सामान्य गोडा हो ईश्वर, ऊको अछुत हो, ऊ कसरी जनाउने गोरमा नानीको त्यो हो, ऊ त सदा सधैँको अब आधारस्तम्भ हो, ऊ त पहिले चाहिँ चरणारविन्दको चाहिँ भगवान्को चरणारविन्दको कृपा ध्यान गर्दाखेरि भगवान्को चरणारविन्दको कृपाबाट हामीले गरेका हुन्छौँ, त्यो गरेका हुन्छौँ। आज अहिले हामीले त्यो दोष दिएर चाहिँ नै कसैले वर्ग लागेको हो, हामीले पहिले यिनलाई शुद्ध पनि भनेका थिएनौँ, मनुष्य नै हाम्रै उसको भनेका थियौँ, तर यहाँ पछि आएर ती मन्त्र होला तीहरूलाई बाहुनहरू यस्तो व्याख्या गर्नु राजनीति लाभ उठाउनका लागि अहिले उनीहरूले दलित नाम राखे,
दलित नाम राख्ने एउटा यिनीहरूको सदा सदा यिनीहरूको दलित नाम हुने भयो दलित हुने भयो कति नै यिनी चाहिँ दलित नहुन् कति नै ठुलो चाहिँ मन्त्री हुन् जाँदा पनि यस्तो दलित जातिको चाहिँ व्यक्ति गएर मन्त्री भयो भन्छन् यिनी केही नेताहरूले जातिको व्यक्ति भयो दलित भन्ने नाम त उनीहरूको चाहिँ नराम्रो हो नि त्यो दलित भन्नु फले दलिया छ त्यो आजको यही व्यक्तिले नै राखेको नाम हो यो दलित भन्ने तपाईँले यो महत्त्वपूर्ण कुरा सम्झाउनु हो पूर्वीय दर्शन जातीय विभेद गरेको छैन विभेद गरेको छैन विभेद गराएको यिनीहरूले हो अब कुरा के गर्नु पऱ्यो भनेदेखि भने मैले यहाँ भन्नुपर्ने किसिम कुरा जुन आधारमा हाम्रो पूर्वीय दर्शनले शास्त्रले तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो ज्ञात्वा शास्त्र विधान उक्तम कर्म कर्तव्य यहाँ रहेछ कुनै पनि यो काम कर्तव्य हो कि अकर्तव्य हो कि भनेर छुट्याउने आधार शास्त्र हो छुवाछुतको विभेद त्यस्तो छैन कहाँ छ त त्यो छैन कहाँ छ त अनि के चाहिँ भनेको छ त अब भनौँ न जाति ढिसो अहिले त मगरहरू पनि सबै चाहिँ गुरुङहरू पनि राम्रो किसिमको भाषाले बोल्छन् तल ट भन्छन् भेद पर्न सक्छन् धेरै जसो भयो धेरै जसो गाउँलेहरू मैले देखेको छु तिनीहरूले भन्छन् होइन त्यो त हुन सक्दैन त्यो भएको नभएको कुरा चाहिँ त्यस्तो उच्चारणमा त्यो अस्पष्टता हुनसक्छ भन्ने कुरा त्यो एउटा व्यवहारिक कुरा भयो होला होइन तर जुन शास्त्रमा नै यो चाहिँ गर्न हुँदैन फलानोले यो ऊ भनेर त्यस्तो भनेको छ भनेर सोधेको यहाँ त्यो कुरा त्यो भनेर त्यो भनेको छ त्यो भनेर अनि त्यसलाई विभेद मान्ने उसले त्यो शास्त्रले भनेको कुरा हजुर होइन त्यही शास्त्रले त्यही ढुङ्गामा देवता छ भनेको कुरा तपाईँले मान्नुभयो त्यही शास्त्रले यसो भन्छ भने किन नमान्ने अनि त त्यहाँ मान्नु भएन कि हजुर त्यो त जस्तो शास्त्रले गरेको विभेद यो पुरानो आफ्नो संस्कार हो कुन व्यक्ति प्रधानमन्त्री हुन चाहँदैन कुन व्यक्ति राष्ट्रपति हुन चाहँदैन कुन व्यक्ति ठुलो हुन चाहँदैन चाहन कसले चाहँदैन कुन ठुलो हुन चाहँदैन ज्ञानी हुन चाहँदैन होइन त्यो त हुन्छ नि त त्यो चाहन त किन भएको छैन यी सबै किसिमको कुराहरूलाई के हो भनेदेखि भने जुन शास्त्रले यसो गरेको छ भने त त्यसलाई मान्ने हो भने यसो गर्नुहुन्न भन्ने कुराहरू मान्न पऱ्यो न त त्यसमा जिद्दी गर्नेमा त्यो कुरा हो जस्तो त्यो शास्त्र मान्ने कुरा एउटा भयो मैले मात्रै यति सोध्न खोजेको कि हजुरसँग मैले यति भने हजुर विभेद छैन तिमीहरू तल जाति हो अलग तिमीहरू बस यसो गर उसो गर भन्ने कुरा यहाँ छैन छैन यो छोएको खाना हुन्छ या हुँदैन भन्ने त्यस्ता कुराहरू छैन खाने विषयमा त आफ्नो स्वतन्त्र कुरा हो होइन त्यो चाहिँ छ कि छैन शास्त्रमा छोएको कुरा त्यो आफूलाई आफ्नो कुरा हो त्यो शास्त्रमा शास्त्रमा केही उल्लेख छ यो पछि आफ्नो कुरा हो आफ्नो आचरण हो आफ्नो यो पछि बनाउँदै गएका कुराहरू बनाउँदै गएका पनि आफूले कसले गरेको कुरा आफ्नो कुरा हो त्यो खाने विषयमा चाहिँ कसैले त्यो बाध्य गर्ने मिल्दै मिल्दैन होइन एउटा नछुने अवस्था त अनि कोरोनाका बेलामा कसैसा थुनै हुन्नथ्यो त्यो त्यहाँ त कसैले के पनि भन्यो भने के होइन मान्छेमा त कसैको विचारको सङ्क्रमण हुन्छ होइन उसको आचरणको सङ्क्रमण हुन्छ उसको भाषणको सङ्क्रमण हुन्छ त छोरी छातुकोलाई पनि त्यो पनि विज्ञानसम्मत हो त्यो चाहिँ एउटा के अरे जातिमूलक विभेद होइन त्यो होइन अस्पतालमा जाँदाखेरि चाहिँ छोपेरै जानुपर्छ कस्तो कस्तो किटाणुहरू हुन्छन् त्यहाँ त रोग सम्बन्धी किसिमको कुरो हो त्यसलाई चाहिँ हामीलाई चाहिँ यहाँबाट अवस्थालाई चाहिँ स्वीकार गर्यो भनेर मिल्दैन कुन व्यक्तिसँग छुवाछुत पनि एउटा विज्ञानको सम्बन्ध छ राख्छ हरेक विषयको विषयमा टक्राउनु भनेको उसको विचारको उसका रोगका सङ्क्रमण पनि हुनसक्छन् उसको विचारको सङ्क्रमण हुनसक्दछ हरेक किसिमको कुरो पनि त हुनसक्छ त्यो विज्ञानसम्मत छ हुँदाहुँदै पनि हामीले गरेका छैनौँ हाम्रो त परम्परामा पाँच पुस्तासम्म चाहिँ सार्की भन्छौँ नि जसलाई उनी हरि थिए हाम्रो दाजुभाइको व्यवहार थियो हामीले त्यसो भन्थ्यौँ त्यसो गर्थ्यौँ हामी त्यस्ता मान्छे थियौँ भने मैले त त्यो कुरा देखाएको थिएन हामीले तिरस्कार गर्ने कुरा होइन हामीले मुसलमान ऊ त विजातीय हो हामीले दमाई साकेलाई त आफ्नो जातीय भन्छौँ हाम्रो जातीय भन्छौँ हिन्दू भन्छौँ उनी जस्ता चाहिँ नि भक्त भयो भनेदेखि भने रस खानलाई हामीले चाहिँ उसलाई सम्मान गऱ्यौँ उनले भनेका कविता हामी पढ्छौँ मानुस हुँ त हुँ रिसक रस खान अर त्यस्तै किसिमको भक्तलाई हामीले उनका गाना गर्छौँ रविदास भारतमा एउटा रविदास चाहिँ नाम गरेका चमार भक्त भए उनी चमार भक्तलाई चाहिँ उनको गाना हामीले चाहिँ गाउँछौँ
उनको साहित्य चाहिँ हामीले प्रदर्शन सबै कुरा छ यी सबै किसिमको कुराहरू छन् त त्यो तिरस्कार गर्ने भन्ने किसिमको कुरा म अहिले भन्छु मलाई चाहिँ यो उसको उत्तर चाहिँ दिनु पऱ्यो समाजले सरकारले दिनु पऱ्यो यिनको नाम हरि दलित भनेको राख्छ भारतमा म धेरै बसेँ भारतमा बस्दाखेरि उत्तर प्रदेशमा मायावती भन्ने चाहिँ तमा छोरी हो होइन उसले उसले गान्धीलाई गाइने गरी गान्धीले उनीहरूको नाम दलित राखेनन् हरिजन भन्यो उनलाई हरिजन भनेपछि यो गान्धीलाई चाहिँ यसले चाहिँ हामीलाई चाहिँ यस्तो गर्यो भने चाहिँ उसले चाहिँ भन्यो भने अब उसलाई त अब हरिजन अहिले चाहिँ उसको सबैको नाम दलित दलित अहिले राष्ट्रपति दलित जातिको उसलाई चाहिँ यो दलित जातिको उनीहरूलाई राम्रो लाग्यो अहिले सरकारले राखिदिएको नाम त अब वेदले राखिदिएको गान्धीले राखेको नाम हरिजन राम्रो लागेन अब यहाँ पनि त्यस्तै छ दलित कति नै ठुलो चाहिँ व्यक्ति होस् दलित जातिको चाहिँ मन्त्री भयो भन्छन् यहाँ चाहिँ समाचार उसमा चाहिँ सबै कुरा गर्छन् त्यो त चाहिँ अपमान कहाँबाट भएको छ त्यो त यहाँ पो बुझ्नुपर्छ त राज्यले गराएछ राज्यले गराएछ त्यो त भन्छ दलित भनेर उनीहरूलाई राज्यले गरेको दलितहरूलाई चाहिँ कसले दलित गरिहाल्यो मैले भने हामीले त्यो जाने अधेष्ठा छ अकनिष्ठा छ वेदले भन्छ कोही जेठो छैन कोही कान्छो छैन समान सबै छैन हामीले समान समानमा जाँदैछ तर कुरो कहाँनिर मात्रै आयो भनेर भनिन्छ भनेदेखि नि त्यो विशेष गरी छुवाछुतको विषयले चाहिँ त्यो हेप्ने पेल्ने काम भयो भनेर भनिन्छ अहिले त बिस्तार हुन्छ नि कानुनी रूपमा पनि त्यो अलि कडा कानुन बनाएर त्यसलाई एउटा यस्तो हुन्छ हजुरको एउटा यस्तो हुन्छ एउटा काम त गर्न पऱ्यो होइन हामीले काम त गर्न पऱ्यो अब हामीले शौचालय हामीले साफ गर्ने कि नगर्ने मन्त्रीले गर्ने कि नगर्ने शौचालय गर्ने कि नगर्ने उसेर भोटर लाउने कि हामीले किन नगर्ने हामीले गरे के हुन्छ अब रह्यो कुरा अब हामीले चाहिँ नै शौचालय भरियो भरिएपछि त्यसको तानी पानी पनि टेक्न पऱ्यो बोलाउनु पऱ्यो बोलाउँदाखेरि चाहिँ एउटा कस्तो हुन्छ भने एउटा मलाई दिउँछु तपाईँले एकदम सुकिला राम्रो कपडा लाउनु भयो र निक्लनु भयो भनेदेखि भने कहीँ मैलो ठाउँ छ भनेदेखि भने ह्यान्डकर्चिफले चाहिँ साफीले चाहिँ चौटेका चाहिँ बस्छौँ होइन आज मैलो भयो भोलि मैलो भयो पर्सि मैलो भयो मैलो हुँदै हुँदै गयो भने जस्तो मैला हामी बस्न चाहिँ हामी सक्छौँ कपडा त मैला छँदैछ नि त जहाँ बसे पनि भयो हामी सक्छौँ त्यस्तै प्रकारले चाहिँ नै पहिले यो कहाँबाट चल्यो होला भन्दा त्यही चाहिँ सरसफाइको क्रममा ननुहाइकन बसेर आज पनि ननुहाउने आज के पसिना छन् आज के गन्दगी छ भोलि पनि छ पर्सि पनि छ पर्सि छ अनि चाहिँ केही अलिकति त्यो किसिमको कुरो भयो होला र यसो गरौँ भनेर पहिलेकाले भने होलान् यो छुवाछुतको कुरामा उनीहरूले चाहिँ यिनीहरूलाई दलित र चाहिँ पीडित भनेर चाहिँ कोही पनि यसलाई भनेको छैन यिनको त सेवाले भगवान् प्रसन्न हुनुहुन्छ भनेर भनेको छ त्यस्तो किसिमको कुरा छ त्यसो भएको हुनाले चाहिँ म त भन्छु उहाँहरूलाई कोही चाहिँ दल्लो जात भन्ने किसिमको कुरा केही छैन अब यो अधिकारको विषय भयो कसले भन्ने भन्ने कुरा त्यो शास्त्रले भन्छ भने त्यसलाई पनि त्यसको पनि मान्यता दिनुपर्छ त्यसको उल्लङ्घन हजुरले अहिले भने जस्तो जस्तो ल सरसफाइ आदि इत्यादि कारणले ल कुनै बेला केही त्यस्तो थियो भने अहिले त अब त्यो जो पनि सरसफाइ गरेर राम्रो ढङ्गले राजनीतिले के बर्गलायो यो राजनीतिले बर्गलाएको भन्छ यो स्वास्थ्य सिद्ध गर्नका लागि बर्गलाएको कहाँ त्यो नि विषमता थियो कसले सङ्घर्ष गरेको थियो हाम्रो नेपालमा धर्मकोणमा कहाँ सङ्घर्ष थियो चाहे मुसलमान हुनु चाहे कोही पनि कसैको सबैको साथमा चाहिँ जाने जाने गर्थे समरसता थियो त्यस्तो किसिमको थियो बदमासी गरेको कसले हो कहाँबाट गरेको दोष लाउने गर्ने आफूले चाहिँ दोष लाउने अर्कालाई त्यस्तो गर्न चाहिँ मिल्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ यहाँले समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ प्राध्यापक हरिशरण उपाध्यायसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।